Seriam Prabhu. वास्तविक आध्यात्मिक अबसम्म तल जति पनि गरिने कुराहरू छन् त्यो संसारिक दलदलमा बसेर पनि गर्न सकिन्छ। त्यो सबै कति सत्य हुन्छ कति असत्य हुन्छ। जब तपाईले यो लेभलको सुरु गर्नुहुन्छ यहाँ पहिला यो कर्मयोगको साधना हुन्छ, यहाँ श्रीश्रीको सत्य लुकेको छ, श्रीश्रीको सिक्रेट लुकेको छ। त्यतिखेर वो पुरा चैतन्य अवस्थामा हुन्छ, कुण्डलीको पुरा जागृत हुन्छ। दोस्रो स्थानमा जान्छ अनि धर्मयोगको साधना उसले सारा ईश्वरको सिद्धान्तमा बुझेको हुन्छ। यहाँ तीनवटा कुराहरू छ, ब्रह्मसम्म, विष्णुसम्म र शिवसम्म। तिनै प्रकारको ज्ञान तिनै प्रकारको धारालाई प्राप्त गरेको हुन्छ। त्यो स्तरलाई पार गर्छ। त्यसपछि फेरि पञ्चाननको साधना हुन्छ। पञ्चाननको साधनामा अब उसले अझै माथिको यात्रा गर्नको लागि एउटा अभ्यास हुन्छ। त्यही प्रकारको मन्त्र हुन्छ, त्यही प्रकारको दीक्षा हुन्छ, त्यही प्रकारको साधना हुन्छ, एकदम लामो लामो साधना हुन्छ। किनकि यहाँबाट फर्मेसन भइरहेको हुन्छ इनर बडिजको, भौतिक शरीरको होइन, फेरि भौतिक शरीरमा बस्ने होइन, तर भित्र जस्तो छ त्यस्तै हुनुपर्छ, त्यस्तै पाउनुपर्छ। अनि पञ्चाननको साधनापछि अनि ब्रह्मयोगको साधना हुन्छ। अनि अनन्त ब्रह्माण्डको योग्य, ब्रह्माण्डमा घुम्ने योग्य हुन्छ। ब्रह्म अस्तित्वमा सबै कुराहरूलाई उसले प्राप्त गरेर अनन्ततामा स्थिर हुन सक्छ, अनन्ततामा अमर हुन सक्छ। यो माध्यमबाट कल्पवृक्ष संस्थालाई कल्पवृक्ष गराउन खोजेको ताकि त्यो कल्पवृक्षले दुनियाँलाई सबै सधैँभरि दिन सकोस्, उसको हरेक मनका मुरादहरू दिन सकोस्, भोग मोक्ष दुवै दिन सकोस्। र कल्प भनेको फेरि एकदम धेरै समय, यो मेरो अहिलेसम्मको तपाईँहरूलाई दिन खोजेको र स्वयं शिक्षा सुरुवात हो। कति महत्त्वपूर्ण छ अब यो तपाईँहरू आफै मनन गर्नुहोस्। कति तपाईँलाई राम्रो लाग्यो, कति नराम्रो लाग्यो, के राम्रो लाग्यो, राम्रो लागेकोलाई ग्रहण गर्नु, नराम्रो लागेकोलाई हालिदिनुहोस्। मनन गर्नु त एकछिन मनन गर्नु, हरेकले आफ्नो आमाको स्मरण गर्नुहोस्। हाम्रो मायाको चिन्ह दिने कार्यक्रम छ। यसमा मैले अझै हाजिर गर्न गरेका थिएँ सहायक रवि मदन केसी 19 नम्बर गणपतिज्यू, रामबहादुर पुरमज्यू प्रमुख जिल्ला अधिकारीज्यू। मैले उहाँको हाजिर गरेको आधारमा बोलाएको छु। तलमाथि माफ पाऊँ। रविन्द्र महाजन प्रमुख सेनानी घुराई।
यो 2 महिनाको अनुभव भनौँ साउन 1 गतेदेखि नै सुरु भयो। हाम्रो चिन्तनजी विष्णुजी मार्फत म साउनको 1 गते काठमाडौँ गएँ, बुद्ध हाम्रो गुरुदेवको दर्शन गरेँ। म 3 गते नै मैले त्यसको अनुभूति गर्न पाएँ। त्यस पछाडि यो 7 दिनको हाम्रो आज अन्तिम दिन। मलाई अब भित्रकै अनुभूति भइरहेछ। मैले बयान गरेर गुरुदेवका अगाडि धेरै भन्न असमर्थ छु। मलाई अलिकति के लागेको छ भने यो 7 दिनको यो स्वज्ञान शिक्षा छ, यसको यो 15 दिन 20 दिनमा पनि यो व्याख्या गरेर नसकिने चिजलाई यो 7 दिनमा यहाँहरूले जति कुरा दिनुभयो, गुरुदेवले 3 दिन पुरै समय दिएर हामीलाई जति ज्ञान बाणीहरू दिनुभएको छ, यसले मलाई लाग्छ हाम्रो जीवन परिवर्तन हुनेछ। कर्म हामीले चाहिँ अब सकारात्मक कर्म गर्नेछौँ भन्ने लाग्छ मलाई। म आज आफ्नो बुवाको श्राद्ध समेत नगरेर आएको छु। अब त्यो डाक कर्मको सुरुवात हो, त्यस्तो लाग्छ मलाई। मैले त्यो आधा घन्टाको बसाइमा म यति प्रभावित भएँ यो कुरा सुनेपछि। त्यसपछि हाम्रो चिन्तनजी र हाम्रो विष्णु सर सधैँ हाम्रो सम्पर्कमा आइराख्नुभयो र कोरोनाको औषधि जो छ त्यो औषधिको बारेमा पनि जानकारी गराउनु भयो र यो औषधि खुवाउनु पऱ्यो भनेर अनुरोध पनि गर्नुभयो। त्यसपछि म त्यो औषधि आफू पनि सेवन गरेँ र कोरोना लागेका साथीहरूलाई पनि मैले एकदमै सिरियस अवस्थामा पुगेका साथीहरूलाई पनि यो कोरोनाको औषधि खुवाएँ र 3 खुराक खुवाउँदाखेरि नै उहाँहरूको जो एकदम ज्वरो थियो अनि सास लिने अवस्था गाह्रो थियो, त्यसबाट सन्चो हुँदै जानुभयो। त्यो खाने क्रममा हप्ता दिन खाएपछि उहाँहरू धेरै निको हुनुभयो र मैले ती औषधिको माध्यमबाट ती साथीहरूको प्राण जोगाउनमा एउटा सफलता हासिल गरेँ। त्योभन्दा अगाडि मेरै अति मिल्ने परम साथीहरू भर्खरै उमेरका 2 जना साथीहरूको यही कोरोनाको कारणले डेथ भइसकेको थियो। त्यसमा मलाई एकदम पछुतो लागेको छ। यदि उहाँहरूलाई पनि समयमा यो औषधि पुग्न पाएको भए सायद उहाँहरू पनि यो संसारमा अझै हामीसँगै हुनुहुन्थ्यो होला। एकदम मलाई एकदम भित्रैबाट पीडाबोध भयो कि यो जानकारी मैले पहिले किन पाउन सकिनँ उहाँहरूको बारेमा। एवं यसै क्रममा त्यसपछि हामी सल्लाह गरेर 8 जनाको टिम हामी काठमाडौँ गुरुधाममा गयौँ साउन 1 गते र 3 र 4 गते हामी परम गुरुजीको यस्तै सत्सङ्ग बस्न पायौँ। त्यसबाट निकै प्रभावित भएर हामी यहाँ फर्क्यौँ र हामी निरन्तर रूपमा अब हामी यो स्वज्ञान शिक्षाको बारेमा त्यही गुरुजीको मुखारबिन्दुबाट हामी सुन्न पायौँ र अब यो स्वज्ञान शिक्षा कार्यक्रम हामी टाढ्न पनि सुरु गर्नुपर्छ भन्ने मनसायले हामी लगातार मेहनत गऱ्यौँ र हाम्रो त्यो मात्रै उद्देश्य थिएन कि हामी यो जो औषधि छ, यो जडीबुटीको औषधि र त्यसमा गुरुजीको जुन कस्मिक एनर्जी हालेर जुन औषधि बनाउनु भएको छ, यो औषधिलाई अलि व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो र धेरैभन्दा धेरै, किनभने यो महामारी अहिले तत्कालै जानेवाला छैन, यसले धेरैजनाको प्राण हुन सक्छ। यसको औषधि हामी हिँड त्यो औषधिहरू जडीबुटीहरू हिँड नै रोक्ने र हाम्रो त्यहाँ एउटा सञ्जीवनी वन पनि बनाउनु पऱ्यो र सकिन्छ भने आश्रम पनि बनाउनु पऱ्यो भन्ने हिसाबले हामी चाहिँ यहाँ एक किसिमको सुरुवात गऱ्यौँ र त्यसको पहिलो ठुल्किला चाहिँ यो स्वज्ञान शिक्षा नै पहिलो ठुल्किला
हो भन्ने जानकारी प्राप्त गरेपछि हामी निरन्तर गुरुधामसँग सम्पर्कमा थियौँ र आज हामी यो स्वज्ञान शिक्षा कार्यक्रम हामी यहाँ डाङमा र यो देउपुरीमा जो यहाँ हाम्रो वृद्ध आश्रममा हामी यसमा सहभागी हुन पाए यसलाई म अति मेरो जीवनकै यस्तो दिन आयो जुन म शब्दमा व्याख्या गर्न सक्दैन शब्दमा भन्न सक्दैन साँच्चै भन्ने हो भने अब यो स्वज्ञान शिक्षाले हाम्रो आध्यात्मिक यात्राको एउटा जिरो सुरुवातको बिन्दु यहाँबाट हामी सुरु गरेका छौँ पक्कै पनि आउने दिनहरूमा अब हामी यहाँबाट जे कुराहरू सिक्यौँ त्यो कुराहरूलाई सिकेकै भागमा राख्यौँ भने यो यात्रा हाम्रो अगाडि बढ्न सक्दैन र यो कुरालाई अब हामी आफ्नो प्र्याक्टिकलमा हामी त्यो साधना गरेर स्वयं जो कुरा गुरुको मुखारबिन्दुबाट हामी सुन्न पाएका छौँ त्यो कुराहरूलाई सुस्त मनन गर्दै र गुरुको आदेश र आज्ञाबाट र उहाँको परम कृपाबाट हामी पक्कै पनि यो हाम्रो आध्यात्मिक यात्रा अगाडि बढ्नेछ भन्ने पूर्ण आशा र विश्वास दिएको छु र आउने दिनहरूमा म अब यसको बारेमा एउटा हाम्रो धेरै हामीभन्दा धेरै उमेरले पाएको हुनुभएको छ र यहाँ अति बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ यो स्वज्ञान शिक्षाको बारेमा केही कुरा भन्नु त मलाई के लाग्छ भने यो सूर्यको अगाडि एउटा बत्ती देखाए जस्तो हुन्छ तर पनि मलाई जे अनुभूति भएको छ म आफ्नो जीवनको अत्यन्त खुसीको क्षण मानेको छु र यो आउने दिनहरूमा हामी सबैले यो कुरालाई मनन गर्दै र यस साधनाको माध्यमबाट हामी आफ्नो यात्रा अगाडि बढाउँछौँ र म पनि त्यो कुरामा विश्वास गर्दै अगाडि बढाउने प्रण गर्दै गुरुको आसिम कृपा हामीमा बर्ताव भइराखोस् भन्ने आशा र विश्वासको साथै म आफ्नो भनाइ यही विराम गर्न चाहन्छु। जुन शिक्षा गुरुले प्रदान गर्नुभयो त्यो शिक्षालाई म मनन गरी अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि स्वज्ञान शिक्षा प्रदान गर्नुहुने गुरुआमाहरूमा विशेष धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हवस् त धन्यवाद। श्री ओम प्रभु। धेरै कथा पुराणहरू सुनेर भने पनि तर मैले केही सुनेको हुन्छु के जानेको हुन्छु भने यहाँ आएर मलाई त्यो बुद्धबाट प्रतिपादन भएको गुरुदेवले चाहिँ हामीलाई जगतको कल्याणको लागि विश्वको कल्याणको लागि संसार मानवको कल्याणको लागि शिक्षा आज प्रदान गर्ने उद्देश्यले यहाँ चाहिँ आज पदार्पण गर्नुभयो यहाँ आउनुभयो सवारी भयो र हाम्रो प्रशिक्षणज्यूहरूले जो ज्ञान दिलाउनु भयो यसले गर्दा हाम्रो भाइभित्रको चाहिँ जुन कालो धैलो हो यो सम्पूर्ण पखालिँदै गएको छ र शुद्ध हुँदै गएको मैले अनुभव गरेको छु र आज आफ्नो सबभन्दा जान्नुपर्ने कुरा के रहेछ भनेदेखि चाल चरित्र चित्र चिन्तन मुखमा सुधार गर्नु पऱ्यो भोजनमा मुख्य सुधार गर्नुपर्ने मुख्य कारण रहेछ भोजनबाट भोजनको सुधार भएपछि सम्पूर्ण सुधार हुँदो रहेछ मानव समाजको कल्याण हुँदो रहेछ र शरीरको र आफ्नो परिवारको र समाजको चाहिँ सुधार हुँदो रहेछ र यो कार्यक्रम जो चाहिँ स्वज्ञान शिक्षाको अभियान सञ्चालन दुरुबाट जो भयो यो अत्यन्त उपयोगी जस्तो लाग्यो र त्यसलाई अनुभव गरिरहेको छु र मेरो 77 वर्षको उमेरमा मैले यस्तो ज्ञान कहीँ सुन्न पाएको थिइनँ सिक्न पाएको थिइनँ बुझ्न पाएको थिइनँ अनुभव गर्न पाएको थिइनँ आज संयोगवश हाम्रा जीवित चिन्तनले कता कताबाट मलाई पनि यसो चाहिँ सङ्केत गर्नुभयो र आज यस्तो कार्यक्रम हुँदैछ गुरुदेव आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो र म आज यहाँ आउन पाएँ मेरो भाग्यको कुरा हो मैले पूर्ण गर्न पाएको छु र मैले सम्पूर्ण चाहिँ जति मलाई चाहिँ उपदेश दिनुभयो आज मैले जो ज्ञान पाएँ मैले आफ्नो जीवनलाई आजदेखि हुन त मैले अगाडिदेखि म सात्विक भोजन नै गर्थेँ मैले तामसिक भोजन कहिले पनि गरिनँ म 77 वर्षसम्म एउटा टेब्लेट आएको छैन औषधिको नाममा त्यही पनि म
यहाँसम्म आउन सकेँ। यो पनि प्रभुको कृपा जस्तो मलाई लाग्छ र मलाई आशा छ अझै पनि मैले यो समाजलाई परिवर्तन गर्नको लागि मैले सकेसम्म आफ्नो समाजमा, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा प्रयास गर्नेछु भन्ने मलाई अझै आशा छ। त्यसैले मैले धेरै आशा छ भनेर अघि पनि निवेदन गरेको थिएँ गुरुको अगाडि र मलाई साहस छ। मेरो मन कमजोर छैन, शरीर कमजोर भए तापनि, जिउ कमजोर भए तापनि मेरो मन बलियो छ। मलाई आशा छ अवश्य यो अभियानबाट देशको पुरा स्वर्ग समान बन्नेछ भन्ने मलाई आशा छ। हाम्रो छोरा देवरको छोरा अर्थात् सानैमा आमा गुमाएको, हामीले नै पालन पोषण गरी हुर्काएको छोरो आज यो धरतीमा छैन। त्यो बाबुलाई हामीले त्यहाँ लगेर 6 महिना कन्टिन्यू उपचार पनि गऱ्यौँ, हस्पिटलमा पनि उपचार गऱ्यौँ, सिभिल हस्पिटल पानीसम्म राखेर। त्यसपछि बाबु ठुलो हुँदै गयो अनि यो स्वज्ञान शिक्षा पाएको भए सायद त्यो बाबु अहिले हामीसँगै हुन्थ्यो होला, हामी पनि यसमा जोडिँदै जान्थ्यो होला। अलिकति ढिलो भयो। 23औं शिविर स्वज्ञान शिक्षाको शिविर चलिसकेको रहेछ। हामी अज्ञान त भयौँ। आज म एकदमै ढिलै भए पनि यो शिक्षा पाएर खुसी छु, किनभने अब हामी गल्ती गर्ने छैन। अब आउने पिँढीहरूमा, अब आउने समुदायहरूमा हामी यो शिक्षा प्रचार प्रसार जस्तै म अहिले 45-46 वर्षको उमेर भएँ। म योभन्दा धेरै सिपालु छु, धेरै जानेछु। मलाई जहाँ समाजले मानेथ्यो र पनि म अज्ञान त रहेछु। अहिले यो स्वज्ञान शिक्षा पाएर मैले धेरै कुरा अनुभव गर्न पाएको छु र यसभन्दा पहिला 9-10 वर्ष पहिला म र मेरो छोरा उनी बसेर उपचार थियौँ। त्यसमा म यहाँ हजुर जस्तै छटपटिनु भयो त्यस्तै म छटपटेको थिएँ। म कम्पाउन्ड आउँथ्यो, गुरुदेवले मलाई उपचारमा निको गराउनु भयो। त्यो एकदम सम्मान व्यक्त गर्छु। उहाँको ज्ञान छ, विज्ञान छ, हामीमा त्यो छैन। मेरो बाबा बित्नुभयो, त्यसको 1 वर्ष लगत्तै त्यसको मन बित्यो। त्यसपछि फेरि बाबुलाई त्यस्तो भयो। चैतमा वैशाखको 17 गते मेरो दाइ मौब्रेको दाइ बित्नुभयो, दुइटै किडनी फेलर भएर। त्यसपछि मेरो आफन्तहरू, मेरो ठुली आमा, मेरो मामा बित्नुभयो। अहिले यो वर्षमा 4 जना, चैतदेखि यता 4 जना बित्नुभयो। मलाई दुःख लाग्छ। मैले आज यो स्वज्ञान शिक्षा पाएर म साँच्चै नै म यति वर्ष बाँचेकै रहेनछु। मैले केही ज्ञान प्राप्ति नै गरेको रहेनछु। अहिले मेरो मान्छेहरू सायद यो शिक्षा प्राप्त गरेको भए बाँच्ने थियो। मेरो छोरा आज रोनी थियो होला। मैले उसको आमालाई पनि लखनऊमा 3 महिना राखेर आमा गुमाएँ। त्यसपछि घर आएँ। मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गर्छु। अहिले म सम्झिन नि सक्दिनँ। मलाई त्यसकै मात्र फिल भइरहन्छ। जहिले पनि खाना केही खाना बनाए भने यस्तो मिठो हुन्थ्यो नि राम्रो, कति राम्रो भन्ने खाएँ। उसैले उसैको मनको इच्छाको खाना मैले बनाएर खुवाउँथेँ। ऊ आउँदाखेरि काठमाडौँ आउँदाखेरि घर जाने नमान्ने, मसँगै बस्ने, हजुरसँग सुत्ने, आज त भन्ने सँगै सुत्ने, त्यसो गर्थ्यौँ। आज हाम्रो छैन। मलाई अरूभन्दा पनि त्यो छोरा मैले दुखाएर पाएको, त्यसको आमा बिमारी भइरहने खाएर मेरो छोरीले त्यो 6 महिनाको ग्याप छ अनि त्यसरी पाले। अहिले मलाई छोराले गयो। त्यसको भन्दा ठुलो फिर मैले मेरो बाबु जानुभयो, दाइ जानुभयो, तर त्यसको भन्दा ठुलो फिर मलाई कसैको छैन भन्दै म यहाँभन्दा अघि भन्न सक्दिनँ। श्रीराम प्रभु, श्रीराम प्रभु, श्रीराम प्रभु। मलाई के होला यो अन्धविश्वास हो भन्ने कुरो लाग्यो मलाई पहिले। पछि मैले प्रत्यक्ष मैले गुरुआमाको सबैको दर्शन पाएँ र अब उहाँले गुरुले मलाई 2-3 पटक जो जीविचन्द्रको पटक साथमा लिन पठाउनु भएको रहेछ यहाँ स्वज्ञान शिक्षा ल्याउनको लागि। म त आन्न भन्ने कुरो गरेँ। फेरि पछि जीविचिन्तनजीले फेरि भन्नुभयो ल आउनु पऱ्यो, जसरी पनि आउनु पऱ्यो भनेपछि म फेरि आएँ र मैले अहिले मेरो
माता पितालाई जो मैले पाएँ मेरो पूर्वजन्ममा मलाई प्रत्यक्ष भएको छ। मेरो पूर्वजन्ममा मैले पिता पनि भेटेको छु र माता पनि भेटेको छु। त्यसरी मलाई प्रत्यक्ष भयो। त्यसपछि म अचम्म अहिले पनि म ध्यानमा यसो बसेँ भने सबै देख्छु। र आज मैले गुरुलाई म त्यसै दिन पनि मैले भनेको थिएँ गुरुलाई झारपानी मन्दिरमा लगेर जानुपर्ला भनेर। मैले आज म ध्यानमा बसेको बेलामा गुरु झारपानी मन्दिर जानुभएछ, गएर दर्शन गरेर आउनुभएछ। त्यसपछि मेरो घरमा पनि देख्नुभएछ, त्यहाँ मैले गरेको काम उक्रिए पनि देख्नुभएछ र स्वर्गद्वारी पनि पुग्नुभएछ। स्वर्गद्वारी पुगेर पनि मैले त्यहाँ प्रतीक्षालय बनाइदिएको थिएँ, त्यो पनि हेर्नुभएछ। धेरै खुसी हुनुभएछ र मलाई अहिले यति आनन्द आएको छ, यति आनन्द आएको छ। कम्पन त अहिले पनि भइरहेको छ, मलाई यस्तो भइरहेको छ। र यो स्वज्ञान शिक्षा मैले अब अर्को पटक मैले घोराइमा पनि गर्न पाए हुन्थ्यो कि भनेर मैले गुरु समक्ष मैले आशा गरेको छु। त्यो आज्ञा पाएपछि मैले गर्ने थिएँ। र यो स्वज्ञान शिक्षा हरेक व्यक्तिले, हरेक विद्यार्थीहरूले, हरेक टोल टोल बस्ती बस्ती यो संसारमा सबैले सिक्ने भएपछि कस्तो हुन्थ्यो। कुनै पनि व्यक्ति भ्रष्टाचार गर्न पर्दैन थियो, कुनै पनि व्यक्ति मारकाट गर्न पर्दैन थियो, कुनै पनि व्यक्तिको बलात्कार केसहरू यिनी हुनु पर्दैन थियो भन्ने कुरो मैले गरेको छु, विचार गरेको छु। र यो सबैले स्वज्ञान शिक्षा जसले विश्वास गर्नु भएको छैन त्यो प्रत्यक्ष रूपमा बसेर ध्यानमा गर्नुभयो भने प्रत्यक्ष पनि लाभ हुन्छ। त्यसको लागि परम गुरुदेव आफै प्रत्यक्ष आउनुहुन्छ। यदि भन्दै श्री ओम प्रभु, श्री ओम परम प्रभु, श्री ओम परम प्रभु, श्री ओम परम प्रभु। आजसम्म त मैले केही गरेकै रहेछु, केही जानेकै रहेनछु। मलाई त खालि घमण्ड मात्रै रहेछ। म घमण्डमा बाँचेको रहेछु, अहङ्कारमा बाँचेको रहेछु। अब म बल्ल मैले जुन शिक्षा लिनुपर्ने थियो, जुन ज्ञान लिनुपर्ने थियो, म बल्ल मैले थाहा पाएँ के कर्मका कुरा, भोजनका कुराहरूको बारेमा जान्दाखेरि झन् एकदम खुसी लाग्यो। अब हामीले यसलाई सबैले अँगालेर जसरी हामीले क्लास लिएका छौँ त्यही अनुसार नै यसलाई अँगालेर अगाडि बढ्नेछौँ। र भन्ने क्रममा उहाँले के भन्नुभयो भने आफ्ना आफ्ना अब गुरुबाट ब्लेसिङ हुँदैछ, कृपा बर्सिँदैछ। आफू लगायत आफ्ना आफ्ना टाढा टाढा रहेका आफन्तजनहरूलाई पनि सम्झिनुहोस्, उहाँहरूलाई पनि कृपा बर्सिन्छ, उहाँको पनि कल्याण हुन्छ भन्नुभयो। मैले त्यस बेला मेरो फरेस्ट्री पढ्न लागेको गङ्गोमा काठमाडौँ मैले छोरीलाई सम्झेँ र सम्झेपछि उसको उत्तर प्रगति सुख समृद्धि अब स्कलरसिपबाट अर्को सालबाट पढाउन सकोस्, अधिकृत पास गरोस् भन्ने अहिले कामना त हो नि। यति सम्झिराखेँ र अरूलाई पनि सम्झेँ, अरू इष्टमित्रलाई पनि। तर अब कसैलाई छुने, कसैलाई नछुने, कसैलाई मात्रै ब्लेसिङ मात्रै हुने होला। फेरि अब कहिले कति विश्वास मान्ने नमान्ने पनि होला। अनि म यहाँबाट घर गएपछि साँझ मम्मीलाई फोन गरेर भनेछ म स्कुलबाट कलेजबाट आएको छु, मलाई धेरै बाधा भयो, मलाई धेरै भ्याब्रेट भयो, बच्चा उनीहरूको भाषामा भ्याब्रेट भयो, मलाई धेरै कम्पन भयो, मलाई एकदम उठ्नै सकेन, मलाई यस्तो कहिले पनि भएको थिएन, केही यस्तो अर्कै मतलब उठ्नै सकेन। जबरजस्ती उठेर झुरुक्क उठेर बसेँ। अनि यताउता हेरेर अहिले पाएर जस्तो पनि कस्तो होइन। फेरि अनि फेरि पल्टिन्छु, फेरि हल्लाउँछ, फेरि अर्कै अनुभव भयो। त्यसको अहिलेसम्म त मैले पारेको थाहा पाउँछु, तर अहिलेसम्म पनि होइन, अर्कै भयो। मलाई अर्कै अनन्त अनुभव भयो भनेर मम्मीसँग भनेर चाहिँ अनि म साँझ गएँ। अनि पछि हामीले मेसेन्जरमा कुरा गऱ्यौँ, नानी गुरुदेवको कृपा हो, यो यस्तो यस्तो हो, त्यहाँ सर्च गर श्री ओम त्रिकुटेश्वर पर गुरुधाम भनेर सर्च गरेर हेर अनि बिहान सानो नाम ल्याऊ, राम्रो हुन्छ। त्यसैको असर गुरुदेवकै प्रभाव हो, ब्लेसिङ हो भनेर भने। त्यसपछि होला सायद भनेर ऊ पनि के भन्थे कस्मिक ल के भनेर के भन्थे उस आफ्नो भाषामा।
अनि हो त्यही नै हो भनेर भने मैले पनि आशय बुझेर र म पनि दिनबन्धु अर्यालदेखि लिएर श्रीनिवासदेखि लिएर कमल नयन गुरुज्यूदेखि लिएर नाम कति भनौँ ऋषि महाराजदेखि लिएर यो भागवत सप्ताहमा 42-43 जिल्ला घुमेँ। तपोवन पनि गएँ। सामाखुसीमा 5 वर्ष बस्दा अब विकासानन्द स्वामी थिए, सामाखुसीमा पनि गएँ। सामान्य सद्गुरुदेवको प्रवचन पनि सुन्छु। ओशोको त झन् धेरै सुन्छु, एकदमै सुन्छु ओशोको त। योभन्दा अगाडि सबभन्दा धेरै जति सुने जति पढेँ ओशोकै पढेँ र अहिले कुल मिलाएर सारांशमा मैले बुझ्दाखेरि अहिलेसम्मको अरू सबै टिप्पणी उठाए जस्तो लाग्यो। यो चाहिँ एकदम व्याकरण तरिकाले त्यसलाई के भन्छ एकदम यथार्थ रोडवेज नक्सा जस्तो मार्गचित्र जस्तो शरीरभित्रकोदेखि लिएर शरीर बाहिरसम्मको मार्गचित्र कोर्दै आफूलाई मुक्ति, आफूलाई मोक्ष अथवा आफूलाई आफ्नो तृप्ति, आनन्द, सन्तोष पाउने मूल बाटो चाहिँ अहिलेसम्म र भोलि पनि रहनेछ भन्दै मैले अहिलेसम्म यही नै पाएँ, यही सोगान शिक्षा नै पाएँ। यसलाई अब मैले त के भनौँ, अब मैले त अब सङ्गीतमा सिकाउँछु। अब मलाई सिकाउने सिलदार चट्टन सर गुरु मेरो पनि यही हुनुहुन्छ, थुप्रै अग्रजहरू पनि हुनुहुन्छ। मैले राम्रोसँग आँखा देख्थेँ भने अब मैले काठमाडौँमा 10 वर्ष स्टुडियो गरेँ। मैले त्यहाँ बोर्डहरू लेखेको थिएँ। मेरो अक्षर हेर्नुहुन्थ्यो भने अब छुट्याउनु सक्नुहुन्थ्यो हुन्थेन, प्रेसले त्यहाँ लेखायो कि मैले लेखा हो। अहिले मैले आँखा देख्दैमा यत्रो भोटे कलमले त्यहाँ लेखाएको छु। त्यही पनि अपरेसन गरेर गुरु कृपाले अपरेसन भएर सफल भयो भने मलाई लाग्छ म आफ्नो क्षेत्रमा र आफ्नो नजिकमा स्कुलमा बिहान लाइन लाग्ने बेलामा एउटा कोटेसन बनाएर 15 मिनटको त्यो एसेम्ब्ली हुने बेलामा लाइन लाग्ने बेलामा भेला हुने बेलामा भन्ने छु। केही नोटिस बनाएर, केही सारांश बनाएर, क्यालकुलेसन बनाएर भन्ने छु भन्ने बुझ्छ। बाँकी त गुरु कृपा रह्यो भने अझ त्योभन्दा राम्रो गरौँला। र यहाँ अहिले भर्खरै भन्नुभयो बहिनीहरूले हामीले यहाँ सञ्जीवनी गर्नेछौँ र आश्रम पनि सकेसम्म त्यहाँ राखेछौँ। त्यस्तो भयो भने गीत सङ्गीत भक्तिभाव र गुरु सम्बन्धी भजन र यो संस्था सम्बन्धी भजनहरू मैले मेरो तर्फबाट सिक्ने इच्छुकहरूलाई र मैले पनि आफ्नो भाइ बहिनीहरूलाई निःशुल्क र अन्तरात्मादेखि सिकाउनेछु र मैले सकेको सहयोग दिनेछु भन्ने आशा राख्दै बाँकी गुरु कृपाको जिम्मा दिँदै म बिदा हुन्छु। जौन स्वज्ञान शिक्षक बारे में मैं पहले इंडियन पढ़ला कारण से स्वज्ञान शिक्षा कैसी न कह मैं नहीं जान ले रहा हूँ। यहाँ आके मैंने ढेर चीज़ बुझलूँ। स्वज्ञान शिक्षक बारे में ढेर अनुभव मिला। शुरू में तो ये काम करके महिंद्रा काशी मैंने बैठना मन नहीं लगला। टाउन फैन पाछे गुरुदेव पाइला ढेर मजा लगला, ढेर सीखेला। मैंने वाराणसी जी काबा बैठी गई के काबा तो मैं नहीं मान के मैंने सीखे पाऊँ स्वज्ञान शिक्षा का ना हो करके मैं जबरदस्त तरीका को 2 दिन शुरू में मैं काम के व्यस्तता कारण ले आई नहीं सकूँ। थोड़ा क्लास छूट गई है। अभी कहती मैं बोलने चाहती हूँ श्रीमान पर जिज्ञासा राख्ने जुन अनुमति मैले पाएँ आयोजक कमिटी र हाम्रो चालक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले यो 7 दिनको बसाइमा जिन्दगी के हो, कसरी जिउने, कसको लागि जिउने, किन जिउने र हामी बाँचेर के गर्ने भन्ने बारेमा मैले अस्ति 4 दिनको प्रतिवेदनमा सबै जाहेर गरेको थिएँ। गुरुको सहयोग भइसकेका थिएन। फेरि पनि म के भन्छु भने हामीले आफू मात्रै बाँचेर हुँदैन, सबै जगतका प्राणीलाई बाँच्न र बचाउनको निम्ति लागि पर्नुपर्छ। र हामीले हाम्रो कर्म शुद्ध गऱ्यौँ भनेदेखि त्यो कर्मको फलबाट नै हामी हाम्रा सन्तान सन्ततिलाई राम्रो निकाल्न सक्छौँ। र त्यो कर्मको फल राम्रो निकाल्ने भनेको हाम्रो खानपिन हो। त्यो अन्तिममा यसको सार्थक
त भनेको हाम्रो खानापिनामा जोडिने रहेछ र खानपिनबाट हामीले धेरै प्रकारका रोग व्याधहरू उत्पन्न हुँदो रहेछ र त्यो उत्पन्न भएकोलाई हाम्रो चाहिँ सुस्त शरीरमा जुन एउटा कालो दाग बसेको हुन्छ त्यसलाई हामीले हटाउन सकेनौँ भने हामीले दिव्य ज्योति निकाल्न सक्दैनौँ र हाम्रो मनले मस्तिष्कलाई चलाइदिन्छ अनि बुद्धिले मन पनि गर्छ, हाम्रो चाहिँ विवेक चल्दैन। त्यसैले गर्दाखेरि बुद्धिले विवेकलाई काबुमा राख्नु, मनलाई काबुमा राख्नुको लागि हामीले ज्ञानेन्द्रियहरूलाई र हाम्रो चाहिँ सत्कर्मलाई सत्कर्म अनुसार गर्नुपर्छ र स्वविवेकले काम गर्नुपर्छ र हामीले जहिले पनि अर्काको भलो चिताउनुपर्छ, कुरो कहिले चिताउनु हुँदैन र गुरुवाणीले पनि यही भन्नुभयो कि अब हामीले सकेसम्म परोपकार गर्नुपर्छ। यदि जानेका छौँ भने सिकाउने, जानेका छैनौँ भने सानो भएर अरूबाट गुरु मन्त्र लिनुपर्छ र हाम्रो स्वज्ञान शिक्षाबाट धेरै कुछ त बुझ्यौँ। तर पनि हामी के हो भने म त आज जम्मा मेरो उमेर 7 दिनको मात्रै भयो। योभन्दा अगाडि म 64 वर्ष 65मा लाग्दैछु। मैले धेरै विद्यार्थीहरूलाई तयार गरेँ होला। मैले पढाएका विद्यार्थी सचिव पनि भए, तर मैले चाहिँ नि अहिलेसम्म पढाएकै रहेन रहेछु। मैले खानै जाने रहेछु। जस्तो म आफैले खाना जाने भने के सिकाएर सचिव बनाएँ होला। त्यसैले हामीले पहिले म अब यो बच्चाबाट सुरु गर्छु र यो यहाँ जुन गुरुले स्वयं प्रत्यक्ष हामीमा जाएर हामीलाई दर्शन दिनुभयो। हामीलाई हाम्रो चाहिँ फारम पनि भएर गएको छ, हामीले त्यहाँ रोग व्याधि पनि लेखेका छौँ। गुरुको सानिध्यमा आएर मैले धेरै कुरा सिक्न पाएँ। यदि गुरुको चाहना भयो भनेदेखि मैले लामो अझै केही जीवन बाँचेर समाजलाई पहिलो म आएर सुरु गर्छु, त्यसपछि मेरो परिवार समाजलाई सकेसम्म बनाउन कोसिस गरिन्छौँ। हुन त मूर्खको माझमा कोही जस्तो भइन्छ, एउटा सिकेर मात्रै हुँदैन, फेरि पनि प्रयास हाम्रो जारी रहनेछ र स्वज्ञान शिक्षा अझै हामीले योभन्दा माथिको शिक्षा लियौँ भने अझै हामी बुझ्दै जान्छौँ। 7 दिनमा त हामीले कति पो बुझ्यौँ र अब विद्यार्थीले सुन्ने भनेको 50% र ग्रहण गर्ने भनेको 10% हो। त्यहाँ पनि हामी कति बुझेका कति नबुझेका छौँ र यही 10% पनि अब धेरै काम गर्छ भने लागेको छ। धेरै कुरा अब यहाँ अगाडिकाले भनिसक्नुभयो। जिन्दगीमा कति जान्ने छु भन्ने चाहिँ लाग्थ्यो, तर केही पनि जान्ने रहन्छ। भर्खर पढ्न चाहिँ सिकेको अवस्था रहेछ। पहिले मेरा नानीहरूलाई भन्ने गर्थेँ, नानीहरू बुवा कहाँ जानुहुन्छ भनेपछि मैले तिमीहरूले पढ्नमा पढ्छु, म त्यहाँ पारीको त्यो उसमा वृद्धाश्रममा म शिशुको चिया पढ्छु भन्ने कुरो चाहिँ गर्दै थिएँ। तर म जान्छु भन्ने कुरोमा पनि केही रहेनछ। अब यसले हामीले जुन कुरा अब सिक्यौँ, जुन कुरा हामीले ज्ञान लियौँ, प्रत्यक्ष गुरुको दर्शन पायौँ, यो लिएको कुरा, ज्ञान लिएको हासिल गरेको कुरा हामीले व्यवहारमा 100% नसके पनि हामीले अब 50%, 40%, 60% अब लैजान सक्यौँ र त्यो व्यवहार लागू गर्न सक्यौँ। कोबाट लागू गर्ने त पहिले आफूबाट। आफूले आफूलाई अब अरूलाई खबरदारी गर्दा एउटा औँला खडाइन्छ भने त्यो औँला हामी 4वटा औँला आफूतिर फर्किएका हुन्छन्। आफूले आफूलाई खबरदारी गरेर आफू सुधार भएपछि बल्ल अरूलाई गर्न सकिन्छ। पहिले आफू सुधार, त्यसपछि आफ्नो परिवार र त्यसपछि टोल सुधार गर्न सकिन्छ। यस कुरामा हाम्रा विष्णु सरले कोरोनाको औषधि लिएर घर घरमा पनि दिनुभयो। त्यो कोरोनाको औषधि पनि लिएर सेवन गरियो र उहाँ गएर सम्पर्क गरेर अरूलाई चाहिने छ भने भन्ने कुरो चाहिँ गरेर लिएर चाहिँ गरियो र यति बेला पनि थाहा थिएन। पछि विष्णु सरले जानकारी गराएपछि आइयो र मैले अस्ति 4 गति मेरो छुट्यो विशेष कारणले, अब नाति बिरामी भएको कारणले मैले गुरु प्रत्यक्ष उपस्थिति हुनुपर्छ भन्ने कारणले म टोलतिर पनि नबसेर पुनः चाहिँ बच्चालाई लिएर चाहिँ आएँ। अहिलेसम्म धार्मिक संस्थाहरूले नेपालमा मैले जानेसम्म बुझेसम्म यस प्रकारको ज्ञान दिने संस्था मैले देखेन। केवल धर्मका आधारमा लुट्ने खरोट्ने त्यस्ता खालका संस्थाहरू त प्रशस्तै देखियो। तर निष्काम बस यो चाहिँ के अरे संस्थाले जो चाहिँ स्वज्ञान शिक्षा साप्ताहिक कार्यक्रम चाहिँ के अरे चलायो र शिव पोखरेलले मलाई चाहिँ के अरे सूचना दिनु हो। त्यस आधारमा म चाहिँ के अरे
सो ज्ञान भनेको त आफ्नै ज्ञान गर्ने कुरा हो, राम्रो छ भन्ने उद्देश्य राखेर म चाहेँ र म अत्यन्त खुसी छु र यस्तो शिक्षा प्राप्त चाहिँ गर्ने मौका मैले पाएँ। यो सो ज्ञान शिक्षा यदि सम्पूर्ण समाजलाई दिन सकिन्छ भने यसले पक्कै पनि एउटा चाहिँ परिवर्तन गरेर हाम्रो एउटा नयाँ संसारका चाहिँ स्थापना हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र गुरुदेवले पनि भन्नुभयो जो चाहिँ रोगीहरू छन्, जो भोगीहरू छन्, जो योगीहरू छन्, तिनीहरूको लागि शिक्षा, अस्पताल र आश्रमको व्यवस्था म गर्ने चाहिँ कल्पनामा छु भन्ने कुरा सुन्दा म अति चाहिँ खुसी छु। त्यो कुरा चाहिँ गुरुजीको मुखाबाट भएको हुनाले अवश्य नै त्यो पुरा हुनेछ। र यस प्रकारको जुन चाहिँ ज्ञान भन्ने कुरो अथाह छ, जानी साध्य छैन, बुझी साध्य छैन, तर पनि अहिलेसम्म चाहिँ केवल कानले सुन्यो अनि मान्यो, त्यसलाई जान्यो भने जस्तै त्यस्तै भयो। तर वास्तविक प्र्याक्टिकल रूपमा आफूले अनुभव गरेर जुन कुरा चाहिँ विवेकमा आउँछ त्यही नै वास्तविक ज्ञान हो भन्ने कुरा चाहिँ अब हामीलाई भित्र बुझ्यो। त्यसको चाहिँ ज्ञान यस शिक्षाले चाहिँ प्रदान गर्यो। त्यस कारणले यो शिक्षा व्यापक रूपमा हरेक जिल्लामा, जिल्लाका कुना कुनामा, आफ्नो देशको कुना कुनामा सबै चाहिँ जनताले शिक्षा प्राप्त गर्यो भने अवश्यमेव त्यसले चाहिँ एउटा नयाँ नतिजा लिन्छ। यो धर्म भनेको त यस्तो पो रहेछ, यो अर्काले छोको नखाने, अर्काले दिएको नखाने, अर्कामा गएर खान पनि नहुने, त्यस्तो लाग्थ्यो। मेरो माइतमा खानुहुन्छ, माछा मासु खानुहुन्छ, म यदि त्यो के भन्छ माछा मासु छोड्यो भने म माइत गयो भनेपछि अब उहाँले पकाएर खान दिएको त मलाई त्यो खान हुँदैन जस्तो लाग्थ्यो है। तर त्यो रहन्छ शुद्ध शाकाहारी भोजन जहाँ पनि गर्न पाइयो, जसले बनाएर यो जात भात यस्तो छुवाछुत यो त्यस्तो रहन्छ। अहिले मैले बुझ्ने मौका पाएँ जब म बिरामी गएर जीवी सर विष्णु सरसँग म त्यो कुराको ज्ञान पाएँ। यस्तो यस्तो छ, यस्तो ठाउँमा तपाईँ जानुपर्छ, सब ठिक हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। एक दिन त्यो समय आउँछ, त्यहाँ गुरुधाममा त्यो हिलिङको व्यवस्था पनि छ। अलिकति सहज परिस्थिति आयो भने तपाईँलाई पहिलो प्राथमिकतामा राखेर हामीले तपाईँलाई उहाँसम्म पुर्याउँछन् भनेर भन्नुहुन्थ्यो। उहाँहरूप्रति मेरो एकदम पूर्ण विश्वास थियो, मलाई ठिक पार्नुहुन्छ भनेर। मलाई लाग्थ्यो म कहिले जाउँ, कतिखेर जाउँ भनेर। 2-4 दिन सन्चो हुन्थ्यो, फेरि गाह्रो गाह्रो हुन लाग्थ्यो। अनि फेरि उहाँलाई भन्थेँ, उहाँहरूले भन्नुभएपछि फोटोबाट हिलिङ हुन्छ, फोटो पठाइदिनुहोस्, आफ्ना समस्या राख्नुहोस् भनेर त्यो समस्या राखेर फोटो पठायो। तर विडम्बना त्यो फोटो पठाएपछि त्यहाँसम्म कनेक्सन नहुँदो रहेछ। अनि पछि पुग्यो, त्यहाँसम्म पुगेपछि मलाई कता कता शरीर हल्ले जस्तो पिरो हुने है त्यस्तो हुन्थ्यो। तर मैले यस्तो महसुस चाहिँ मलाई मेरो शारीरिक उसले हो कि भन्ने जस्तो लाग्थ्यो। फेरि मैले सरलाई फोन गर्थेँ, हुन्छ म्याडम त्यस्तो हुन्छ नआत्तिनुहोस् भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यसै हुँदै गयो, 2-4 दिन सन्चो हुने, फेरि त्यसै हुने कता कता। अनि म प्रभुको नाम, गुरुदेवको नाम जप्न त मैले छोडेन। अनि त्यसपछि एक दिन एकदम प्रेसर लो भएर आयो, अप्ठ्यारो लाग्यो। अनि त्यसपछि म पेसाले व्यापारी हुँ, के गर्ने, पैसा पनि कमाउनु छ, शरीर पनि हेर्नु छ होइन। त्यसपछि म आफूलाई त्यस्तो अलिकति हल्का भएपछि म पसल जानु लागेँ। पसल गएपछि फेरि मलाई के भयो भनेपछि अलिक अप्ठ्यारो जस्तो लाग्यो। अनि अप्ठ्यारो जस्तो लागेपछि म प्रेसर चेक गराउन गएँ। प्रेसर चेक गराउन गएपछि प्रेसर एकदम घटेको थियो। अनि उहाँले मेडिकलवाला अङ्कलले मलाई के गर्नु भनेपछि माछा मासु नखाने अनि दुध दही नखाने, त्यही भएर हो अनि भनेर भन्नुभयो उहाँले। त्यो गरेपछि मलाई अब म के गर्ने होला त, म गुरुसम्म चाहिँ पनि जान सकिरहेको छैन।
अनि त्यसपछि मासु पनि मलाई त्यति खाउँ नलाग्ने। अनि म त्यस्तो म गुरुसँग म क्षमा माग्न चाहन्छु। त्यो अन्डाहरू पनि मलाई त्यो अन्डाको गन्धले मलाई खानु मन लाग्दैन थियो है। अनि मैले के गरेँ भनेपछि कुन सरले भन्नुहुन्थ्यो कुखुराको अन्डासँग त खान पाइन्छ होला नि भने जस्तै मैले पनि त्यो बटैको अन्डा तागतिलो हुन्छ भनेपछि मैले बटैको अन्डा खाएँ है। बटैको अन्डा खाएँ, मेरो हिलिङ भइराखेको थियो। मैले त्यो बटैको अन्डा खाने बेलासम्म मैले महसुस गरेन मेरो भित्र त भयो होला, किनकि मैले अब म गुरुसँग म जुन दिन पुग्छु त्यो दिन चाहिँ मैले केही न केही प्राप्त गर्छु भन्ने थियो। अनि त्यतिखेरसम्म मलाई विश्वास लागेको थिएन फोटोबाट पनि हुन्छ र भन्ने जस्तो पनि लागेको थियो। अनि अन्डा खाएँ है, बटैको अन्डा खाएँ। अनि त्यसपछि एक दिन चाहिँ मासु 2 पिस खाएँ है। 2 पिस मासु खाएपछि मलाई के भयो भनेपछि मैले सरसँग पनि भने मलाई के नामले हेर्नुहोस्, म गुरुसँग मलाई भेटाइदिनुहोस् कि मलाई मासु खाइदिनुहोस् नि, म के खाएरै मर्छु कि मलाई डान्ससँग लैजानुहोस् भनेर। मलाई पहिले थाहा थिएन गुरु त्यहाँ हुनुहुन्छ त्यस्तो गर्नुहुन्छ, मलाई थाहा थिएन। म त्यो ठाउँमा बिमारी हुनुहुन्छ, कहीँ बिमारीहरू सन्च वाहन भन्ने मलाई त्यो कुरो थाहा छैन। मैले जाने कुरो त्यहाँ सोच गरेको थिएँ मैले चाहदिनँ। त्यति बेला त्यहाँ अफिस बन्द भएको छ, कोही पनि त्यहाँ जान सक्नु भएन भनेर मेरो छोराले गुरु लिएर आयो। मेरो छोरो काठमाडौँ गएको थियो। अनि त्यसपछि जान पाइएन, कोरोनाले गर्दा बन्द भएको छ भनेर भन्यो। त्यसपछि हामी त्यत्तिकै रह्यो, जान पाइएन। र अस्ति यहाँ विष्णु सरसित मैले थाहा पाएँ र आउनुभएको छ भनेर मैले एउटा स्कुलै बन्द गरेर आफ्ना घरका सबै कामहरू पुरा बन्द गरेर मैले गुरुधाममा केही कुराहरू सिक्न पाइएला। मलाई पनि बाधा बिघ्न असाध्यै छ। यो बाधा बिघ्न मलाई सूक्ष्म शरीरमा केही सूक्ष्म चिजले मलाई अट्याक गरिरहेको छ। मैले यसले काम गर्न पनि दिएको छैन, मलाई काम गर्न पनि मैले पाएको छैन। अब सानो एउटा स्कुलमा कानी खुलेको छ, त्यो कानीमा गएर काम गर्न दिँदैन, स्कुलमा गएर काम गर्न दिँदैन। म एकदमै समस्यामा छु। काम नगर्दाखेरि सबैको गाली खाइने, सबैको पीडा हुने समस्या मलाई ठुलो परेको छ। यसले गर्दाखेरि म एकदमै दुःखी छु। म त्यसै दुःखी छु। त्यसपछि मेरो छोरी त्यस्तै पीडा छ, त्यसलाई त्यो पनि एकदमै बिमारी छ, त्यसले पनि मलाई धेरै सताएको छ। नानीले पनि त्यसलाई पनि समस्या परेको छ। र मैले के गरेँ भने अब हरेक ठाउँ हेरेँ गरेको ठाउँमा हरेक ठाउँमा गएँ, मेरो केही आइ भएन। अहिले म बिमारी भएको लगभग सामान्य बिमारी भएको त लगभग 46 सालदेखि एउटा हो। म अहिले म 25 सालको मेरो उमेर हो। म यत्रो जिन्दगीभरि पुरै मेरा मुखबाट हाँसो पनि कहिले आएन। मलाई एउटा लसुन प्याज टमाटरहरू छुन पनि दिँदैन, मलाई धमिलो खोलामा हिँड्न पनि दिँदैन। यस्तो अपराधले म बाँचेको छु प्रभु। म एकदमै यहाँ बसेको भरिमा सबैभन्दा पीडा मलाई यति अलिक छैन कि भनेर भन्छु। काम गरेर खान पाइन्छ त्यहाँभन्दा अरू समस्याहरू के हुन्छ, केले अट्याक गरेको छ शरीरमा पुरै गर्छ। कति बेला अलिक सन्चो हुन्छ कि भन्दै गर्ने, यहीँ धाममा बसेको बेलामा कोही बेलामा यसो बिसेको हुने, कोही बेलामा बढी गराउने, यस्तो समस्या मलाई आएको छ। र मलाई यहाँ बसेर अनुभव भएको कुरो के छ भने अब एकचोटि मैले यहाँ धाम विलेसिनमा बसेको बेलामा रेमलाल भण्डारी भने तिमी हो भनेर मलाई सोध्नुभयो। त्यसपछि म हुँ भनेर भने अर्कोचोटि फेरि त्यस्तै कुरा आयो, तिमी खुसी छौ भन्दा म खुसी छु भने। अर्कोचोटि बिहान गएर घरमा बसेर सुतेर बिहान सुरुमा उठ्ने बित्तिकै मलाई बर्मा गुरु भन्ने मेरो मुखबाट सिधै आयो। मलाई त्यो आइरहेको छ, मलाई बेला बेलामा आइरहेको छ। र आज मैले नास्ता खाने बेलामा बिहानको क्रममा मलाई के भयो भने अब आकाशमा सूक्ष्म जीवहरू 3टा घुमिरहेको देखेँ मैले। आकाशमा मेरो मनले देखिरहेको आफ्नाबाटै एकछिन मलाई त्यस्तो भयो। अब यसमा के हो कसो मैले बुझ्न सकेको छैन। म साह्रै पीडामा छु प्रभु, म यसमा क्षमा गर्छु। हवस् त, धन्यवाद श्रीराम प्रभु परम गुरु। सर्वप्रथम के अरे यी कुराहरू अन्तबाट पनि म धेरै उसमा गएँ गुरुको खोजीमा। यी कुराहरू अन्तबाट पनि सुनेको कुरा हो। तर यहाँ हरेक जग्गा काठमाडौँबाट गुरुहरू आउनुभयो, उहाँहरू भित्र पस्ने बेला जो मलाई के फिल भयो भने यिनीहरू एक्सक्लुज हुन् जस्तो फिल भयो। भित्रबाट सत्य यिनीहरूमा छ, यिनीहरूले जे भन्छन् सत्य भन्छन् भन्ने मलाई फिल भयो। जब उहाँहरूले बोल्न लाग्नुभयो हरेक शब्दले मेरो मुटुलाई छोएको थियो। हो, यिनीहरू रहेछन् सत्य। त्यही भएर मैले
ब्लेसिङको क्रममा पनि हि इज रियल वान, हि इज रियल। अलिकति त्यो अभद्र भए पनि, अलिकति उपद्रो खालको भए पनि हि इज रियल वान भने म प्यास थिएँ। कहाँ कहाँ गएँ, के गरेँ, केही फिलै नहुने। तपाईँले उ गर्नुहोस्, हुन्छ के हुन्छ, तपाईँले किन नहुने, अरूलाई भइरह, तपाईँले नहुने हुन्छ, तपाईँ उ भनेर भन्दै यस्तै यस्तै सान्त्वना दिने भने तर फिल नहुने। तर यहाँ आएपछि त्यो फिल हरेक यो जुन यी शिक्षा दिनुभएको छ नि, यति साइन्टिफिक इनर साइन्स भने यति डेप्थ रहेछ र यो डेप्थ धेरै डेप्थ छ। यो हामीले जुन भन्छौँ के अरे गुरु भयो हो त्यतिकै सिम्पली रूपमा ल्याउँछौँ। हामीले ध्यान गऱ्यो ऊ त अब संसारको उसलाई महत्त्व छैन, ऊ के अरे कर्मबाट भागेर ऊ के अरे गुरु यो बन्या। यस्तो डेप्थ रहेछ नि। आई रियलाइज माई इग्नोरेन्स, हाउ इग्नोरेन्ट आई एम भनेर मैले आज उ गरेको छु र यसको डेप्थमा जानै पर्छ र यसको डेप्थमा म जान्छु नै। र यो मौका गुरुले मलाई प्रदान गर्नुहुनेछ। यही कुरा हो। यो मुख्य कुरा के हो भने अरू यो ज्ञान पाइरहेको सो ज्ञानले के दियो भने फिल दियो के, अन्त हुन्न थियो। अन्त पनि सिकेकै हो। साथै म ओशो तपोवनको दीक्षा नै लिएको हो। पथि फाउन्डेसन गएँ अनि त्यसपछि विकासानन्दमा कुण्डलिनी के कति सिम्पली के कुण्डलिनी योगाले यस्तो यस्तो स्ट्रेच गर्यो, कुण्डलिनी जाग्यो। हाउ डेप्थ, यस्तो डेप्थ रहेछ। तर हामी कति सिम्पली रूपमा भन्छौँ, यो होइन। अनि के अरे अरू गुरुहरूलाई पनि के भन्न चाहन्छु भनेपछि तपाईँ सधैँ बोलिदिनुहोस्। तपाईँमा छैन भने मैले यहाँसम्म सिकाउन सक्छु, यो भन्दा मैले सक्दिनँ भनेर भनिदिनुहोस्। त्यो भन्दैपछि 28-29 वर्ष भए म यसरी तर्फिन्न थिएँ। रियल होन गुरुको त्यो खोजीमा म तर्फे विकासानन्द ऊ हाँस्न पर्छ भने बेगारमा जसरी पनि अब इग्नोरेन्ट आयो मेरो सद्गुरु भनेर त्यस्तो हुनुपर्छ। म यहाँसम्म तिमीलाई डोराउन सक्छु, यो भन्दा म सक्दैन बाबु। त्यो भन्दैपछि विभिन्न गुरुहरूले हाउ मेरो अनि यो शिक्षा 8-9 3 एज हरेकलाई दिनुपर्छ। यो महाअभियानमा मलाई पनि सहभागी हुने यदि मौका दिनुहुन्छ भने म सहभागी हुन चाहन्छु यदि गुरुको इच्छा भयो भने। अनि म कति स्वार्थी रहेछु। अलिकति मलाई शारीरिक समस्या थियो, यो थाइरोइड थियो, अनि त्यसपछि आस्मा थियो। म जति पनि सोचेँ कि यो ठिक गर्न पाएँ। तर यो आध्यात्ममा यो कति डिप रहेछ, म कति स्वार्थी रहेछु। यसको डेप्थ धेरै छ। यसमा अगाडि बढ्नुपर्छ। म इग्नोरेन्ट छु, म अगाडि बढ्न चाहन्छु, यसको भव्यतालाई अनुभव गर्न चाहन्छु। यति नै छ। यसलाई मलाई फिल भयो, त्यही हो मुख्य डिफ्रेन्स। अन्त यो जताततै सिकेकै कुरा हो, तर यहाँ फिल भयो। जे यहाँले भन्नुभएको त्यो सत्य हो, किनकि मैले फिल गरेँ। ओडले मेरो हृदयमा हानेको थियो। त्यसो मलाई कहीँ भएको थिएन र अभद्र व्यवहारप्रति क्षमा याचना माग्दै म यति कुरा नै टक्राउन चाहन्छु। परम गुरुदेव की यो शिक्षाले सम्पूर्ण बरमण्डा ढाक्ने गरी, यो शिक्षाले सम्पूर्ण बरमण्डा सेमट्ने गरी यो लाँदो रहेछ दिँदो रहेछ भन्ने मेरो अनुभव भयो। मेरो अनुभवमा चाहिँ मलाई अस्तिसम्म केही थिएन। आज 3 दिन भयो म काम मात्रै गएको छु। बस्ने सबै छ। बरु त्यो चाहिँ एकदम सन्तोष गर्ने वक्त त्यही छ।